ल सम्पूर्ण मित्रहरुमा नमस्ते। म विकास बोरा शाखा अधिकृत र आज पूर्व हामीले चाहिँ घोषणा गरे बमोजिमको चाहिँ टपिकमा हामी अब कुछ समय जति समय छ हैन टपिकमा चर्चा गर्नेछौं र यो चाहिँ स्पेशली शाखा अधिकृत नासु र खरिदारमा तपाईले बुझ्नुपर्ने टपिक हो। शाखा अधिकृतमा किनकि योबाट तपाईले कन्सेप्ट जान्नै पर्छ, क्वेशनहरु डाइरेक्ट आउँदैन घुमाएर आउँछ, तर यो कन्सेप्ट भएपछि तपाईले अरु क्वेशनहरु नि डिल गर्ने हो। तर नासुमा चाहिँ स्पेशली यो टपिक नै छ र खरिदारमा नि तपाईको चाहिँ के छ भने चाहिँ यहाँबाट हिट भएर प्रश्न आउँछ। सो आर्थिक वृद्धि र आर्थिक विकास आजको हाम्रो टपिक। र अब मैले यसमै चर्चा गर्न चाहे इकोनोमिक ग्रोथ र इकोनोमिक डेभलपमेन्ट टपिक। अब कुनै एकजनाले चाहिँ के डिफरेन्स छ जस्तो लाग्छ तपाईलाई चाहिँ एकदम सिम्पल सर्टमा तपाईको त्यहाँबाट सुरु गरौँ जसले गरे नि हुन्छ। यो दुईटा टर्महरु सुन्दाखेरि त उस्तो जस्तो लाग्छ वृद्धि विकास हैन, जे भनिन्यो भनेको बढ्नु हो अथवा चाहिँ हुन्छ नि सकारात्मक चेन्ज आउनु नै हो। तर के डिफरेन्स छ त यो कस्तो भने चाहिँ अलि भर्बल डिफरेन्सेस जस्तो देखिन्छ हैन सुन्दाखेरि। सो के लाग्छ यो दुईटा टपिकहरुमा चाहिँ सिम्पली एकदम सर्टमा म भनौं सर? एकदम स्योर। यो आर्थिक वृद्धिले चाहिँ अर्थतन्त्रको परिस्थितिमा भएको यो संख्यात्मक रूपमा जुन मापन गर्न सकिन्छ जीडीपी जीएनपी को रूपमा यो भौतिक र संख्यात्मक जस्तो लाग्छ हैन। आर्थिक विकास भनेको चाहिँ यो गुणात्मक रूपमा गुणात्मक रूपमा यो स्क्रिनमा नकोर्दिनु है, सामान त्यहाँ ड्रप भइरा छ हैन, त्यो मिस्टेकले होला। ठीक छ अहिले गइसक्यो। क्वान्टिटेटिभ र क्वालिटेटिभ को कुरा गर्नुभयो है तपाईले हैन, एकदमै त्यो पनि पोइन्ट आउँछ हैन। र मैले सुरुमा कुरा गर्छु आर्थिक वृद्धिको इकोनोमिक ग्रोथको। हेर्नुस् अब आर्थिक वृद्धि भनेको कुनै मुलुकको एउटा आर्थिक वर्षदेखि अर्को आर्थिक वर्षसम्म अर्थतन्त्रमा भएको भौतिक वृद्धिलाई आर्थिक वृद्धि भन्छ भने चाहिँ इकोनोमिक ग्रोथ इज द फिजिकल ग्रोथ इन द इकोनोमी फ्रम अ सर्टेन फिस्कल इयर टु अनदर फिस्कल इयर। भन्नाले चाहिँ एक आर्थिक वर्षमा चाहिँ कुनै कन्ट्रीको इकोनोमीमा अथवा अर्थतन्त्रमा जुन ग्रोथ हामीले महसुस गर्छौं अथवा चाहिँ जो हामीले एक्सपिरियन्स गर्छौं फिजिकल ग्रोथ, फेरि नट तपाईको चाहिँ त्यो क्वालिटी वाला हैन कि भौतिक अथवा चाहिँ के त परिमाणात्मक भन्छ हैन, परिमाणात्मक परिमाण या क्वान्टिटेटिभ भन्न खोजेको त्यो ग्रोथ भनेको चाहिँ तपाईको त्यो वृद्धि भनेको के हो त आर्थिक वृद्धि हो। सिम्पली भन्नु पर्दाखेरि कुनै कन्ट्रीको एक वर्षमा हामीले महसुस गर्ने के त कुल ग्रास उत्पादनको बढोत्तरी भनेको आर्थिक वृद्धि हो। जस्तो नेपालको जीडीपी 2018 मा $26 बिलियन छ, युएसडी छ इक्जाम्पल लिएको, त्यसकै अराउन्डमा छ। यदि 2019 मा गएर $26.1 बिलियन पुग्यो, यसको मतलब हो 0.1 बिलियन को चाहिँ के भयो बढोत्तरी भयो। त्यो भनेको कम वृद्धि हो हैन। सो त्यो जो 0.1 बिलियन को चाहिँ इकोनोमिक ग्रोथ हामीले फिल गर्यौं एक वर्षमा, जो प्राप्त गर्यौं एटेन गर्यौं, त्यो भनेको आर्थिक वृद्धि हो। दैट इज द सिम्पल के त मिनिङ, सिम्पलेस्ट मिनिङ भनेको चाहिँ त्यो भयो। भनेपछि फिजिकल ग्रोथ अहिले पनि त्यो मोनिटरी भ्यालुमा हुन्छ, तपाईको इन्फ्रास्ट्रक्चर बढ्ने अथवा चाहिँ क्वालिटी अफ लाइफ बढ्ने कुरा भएन। सिम्पली तपाईको चाहिँ के भयो त क्वान्टिटेटिभ भ्यालु बढ्यो, मोनिटरी भ्यालुएसन बढ्यो, कन्ट्रीको के त इकोनोमिक हो, त्यो भनेको के हो आर्थिक वृद्धि हो। अथवा अर्को भाषामा भन्नु पर्दाखेरि निश्चित आर्थिक वर्षमा कुनै मुलुकको अर्थतन्त्रमा हुने भौतिक वृद्धि, जुन पनि वर्ड तपाईले युज गर्दा फरक परेन, तर बुझ्नु पर्यो भौतिक वृद्धि हुन्छ एक आर्थिक वर्षमा हुन्छ कुनै कन्ट्रीको इकोनोमीमा हुन्छ। अथवा चाहिँ के हुन्छ त गुणात्मक वृद्धि हैन कि परिमाणात्मक वृद्धि, परिमाण भनेर परिणाम भनेपछि रिजल्ट हुन्छ। सो अलि सुन्दाखेरि उस्तै हुन्छ यो। अब मैले यहाँ अगाडि कुरा गर्न खोजे अर्को शब्दमा भन्नु पर्दा कुनै अर्थतन्त्रमा निश्चित अवधिमा हुने परिमाणात्मक वृद्धि, मैले भने क्वान्टिटेटिभ ग्रोथ नट द क्वालिटेटिभ वान। अब यसले पनि क्वालिटी चेन्ज गर्छ नै, तपाईको क्वान्टिटेटिभ ग्रोथ भयो मात्रै तपाईको क्वालिटीको कुरा आउँछ। अब तपाईको वृद्धि नै भएन, भौतिक वृद्धि भएन, तपाईले चाहिँ मन्थली अर्निङ नै गर्नु भएन, तपाईको लाइफ स्ट्यान्डर्ड कसरी बढ्छ, हाउ योर क्वालिटी अफ लाइफ विल बी इन्क्रिज्ड अथवा चाहिँ भनौं न इम्प्रुभड। त्यही कारणले चाहिँ त्यो त अब इफेक्ट हुन्छ नै तपाईको हैन, त्यसले ल्याउने चाहिँ मल्टिप्लायर इफेक्ट हुन्छ। तर तपाईको निश्चित जो पिरियड हुन्छ त्यसमा आउने जो क्वान्टिटेटिभ ग्रोथ छ, क्वान्टिटीमा हुने परिमाणमा हुने वृद्धि, त्यो भनेको आर्थिक वृद्धि हो। यसको लागि चाहिँ के इन्डिकेटरहरु छ जसले चाहिँ यसलाई डिटरमाइन गर्छ। त्यो इन्डिकेटर भनेको जीडीपी, ग्रस डोमेस्टिक प्रोडक्ट, अर्थात कुल ग्रास उत्पादन भन्छ। तपाईको चाहिँ कुनै कन्ट्रीको टेरिटोरी भित्र उत्पादन हुने वस्तु तथा
सेवाको सम्पूर्ण मापन भोल्युम भनेको जीडीपी हो। अब ग्रस डोमेस्टिक भनेको छ हेर्नुहोस् यहाँ ग्रास त। अब उसरी हामीले गर्दाखेरि त बाहिर कन्ट्रीबाट आएको पनि जीडीपीमा यतिको योगदान भन्छ, त्यो भनेको तपाईँको डाइरेक्ट त जोडिँदैन, तर त्यो चाहिँ यति प्रोपोर्सन थियो है हाम्रो जीडीपीको आधारमा, त्यसको अनुपात भन्ने हिसाबले चाहिँ त्यो के गरेको हो त, त्यो हामीले चाहिँ अन्दाज गरेको अथवा चाहिँ त्यो हिसाब गरेको मात्रै हो। जस्तो तपाईँको अर्निङ 1000 रुपिस थियो, तपाईँको साथीले तपाईँलाई 50 रुपियाँ दियो, तपाईँको आफ्नो हाउस होल्ड इन्कम होइन, त्यो तपाईँसँग टोटल भयो 1000 + 50 1050 भयो, तर तपाईँको जीडीपी भन्ने हो भने तपाईँको हाउस होल्डबाट आएको 1000 मात्रै हो। तर त्यो 50 रुपियाँ भनेको कति थियो त हिस्सा भनेको 50/1000 × 100, त्यो पर्सेन्टेज चाहिँ त्यो हो भन्ने कुरा भयो। त्यो कति हुन्छ त 50 र 5000 × 1000 भने चाहिँ 5% भयो त्यो हिस्सा। हो यसरी क्याल्कुलेट गरेको मात्रै हो त्यो बाहिरको विप्रेषण आयलाई। स्पेसली तपाईँको हाम्रो एग्रिकल्चरमा कति हामीले प्रोडक्ट गऱ्यौँ, त्यस्तै इन्डस्ट्रीबाट कति गऱ्यौँ, टुरिज्मबाट कति गऱ्यौँ, त्यो हिसाब जोडेर मात्रै, अथवा अरू सर्भिसेसहरूबाट ब्याङ्किङ सेक्टर छ, कोअपरेटिभ छ, हस्पिटालिटी छ, त्यो सबैको मोनिटरी भ्यालुएसन भनेको जीडीपी हो। सो एउटा यो भयो। अर्को भनेको जीएनआई छ, ग्रस नेसनल इन्कम भन्छ। यसमा चाहिँ तपाईँको बाहिरको पनि जोडिन्छ, जीडीपी पनि जोडिन्छ। सो पिसिआई पर क्यापिटा इन्कम तपाईँको प्रति व्यक्ति आए, जस्तो तपाईँको टोटल जीडीपीलाई टोटल पपुलेसनले डिभाइड गर्दाखेरि पर हेडमा अर्थात् एकजनामा चाहिँ कति भाग पर्छ, कति इन्कम उसको हिस्सामा पर्यो त, सिम्पली त्यो हो त्यसको मिनिङ भनेको चाहिँ। सो आई थिङ्क मोर पिपुल हियर, एकछिन एडमिट पर्छ, सरी फर इन्टरप्सन। ओके, पिसिआई पर क्यापिटा इन्कम, यो भनेको चाहिँ तपाईँको के हो त, मेन डिटर्मिनेन्टहरू अथवा सूचकहरू हो जसले के गर्छ त, एक्जिबिट गर्छ, देखाउँछ केलाई, कुनै कन्ट्रीको क्वान्टिटेटिभ ग्रोथलाई विदिन ए इयर अथवा विदिन ए पिरियड, डिकेडको पनि हुनसक्छ, 3 इयरको पनि हुनसक्छ, ट्राई एनुअल अथवा चाहिँ बाइएनुअल हुनसक्छ। अब त्यो के आधारमा हामीले जस्तो चाहियो, अब हामीले चाहिँ सपोज पेरियोडिक प्लानको लागि चाहियो भने चाहिँ हामीले 3 इयरको हेर्छौँ मैले, किनकि 3 वर्षीय छ, पहिले 5 इयरको थियो 10th प्लानसम्म। अब तपाईँको एनुअल बजेटको लागि हो भने चाहिँ हामीले एनुअली हेर्ला होइन। सो कहिले लङ ट्रेन्ड हेर्नु छ भने चाहिँ हामीले 10 इयरको हेर्ला, डिकेडको हेर्ला होइन। इट्स अल अप टु अस, हामीलाई के चाहिन्छ त्यो अनुसारको हुन्छ यो क्यालकुलेसन चाहिँ। बट के हो त, परिमाणात्मक वृद्धि हो तपाईँको के त, आर्थिक वृद्धि भनेको। सो लेट्स मुभ अहेड। अब तपाईँले हेर्नुहोस् यो कर्भ देखाइरहेको छ, यो माथि गइरहेको छ, एक्सपोनेन्सियल देखिराखेको छ होइन। सो पहिलो ब्लक सानो छ, त्यसपछि ग्रेजुअली बढी राखेको छ, र यो ग्रिनमा पुग्दाखेरि हेर्नुहोस् यति बढेको छ। यसलाई यदि इयर मान्ने हो भने 1 2 3 4 5 6 7th इयरमा पुग्दाखेरि तपाईँको यो ब्लक अथवा हाम्रो जीडीपी मान्ने हो भने चाहिँ अहिले यति बढिसक्यो। सो यो हरेक सालमा आएको यो चेन्जेस भनेको, त्यो पोजिटिभ चेन्ज आएको छ, बढोत्तरी छ, यो भनेको आर्थिक वृद्धि हो। यसले कतिवटा पुल बने, कति अप्टिक फाइबर बिछ्याइए, कति मान्छेको लिट्रेसी रेट बढ्यो, के पनि देखाउँदैन। सिम्पली एकदम क्लियर छ यो कन्सेप्ट, निकै सजिलो छ। आर्थिक विकास, इकोनोमिक डेभलपमेन्ट। अब यहाँ विकास भन्ने शब्दले के जनाउँछ भने चाहिँ कुनै पनि मान्छेको अथवा कम्युनिटीको अथवा पिपुलको लाइफ स्ट्यान्डर्डमा आउने पोजिटिभ चेन्जेस भनेको के हो, विकास हो। सुधारात्मक परिवर्तन हो, तर सुधारोन्मुख हुनु पर्यो। 4 सालको भन्दा अहिले तपाईँको अवस्था अझै नाजुक भएको छ भने चाहिँ द्याट्स नट द डेभलपमेन्ट, त्यो विकास होइन, त्यो अवनति भयो। सो आर्थिक विकासलाई डिफाइन गर्नु पर्दाखेरि आर्थिक वृद्धिसँगै जनताको समग्र जीवनस्तरमा आउने सकारात्मक परिवर्तन हो भन्छ। Along with the economic growth, the positive changes that people experience in their life is the economic development. भनेपछि आर्थिक वृद्धि त भयो, त्यो सँगै त्यसले पिपुलहरूको चाहिँ लाइफस्टाइलमा, स्ट्यान्डर्ड अफ लिभिङमा, जीवनस्तरमा, लाइभलीहुडमा, जीवनयापनमा, जीविकोपार्जनमा कस्तो पोजिटिभ चेन्जेसहरू ब्रिङ गर्यो अथवा ब्राउट गर्यो, द्याट्स द इकोनोमिक डेभलपमेन्ट। त्यो भने के हो त, आर्थिक विकास हो। सिम्पली भन्छ आर्थिक वृद्धिसँगै त्यसले के चेन्जेसहरू तपाईँको लाइफमा ल्यायो, त्यो भनेको आर्थिक विकास भयो। अब अथवा आर्थिक वृद्धिसँगै अर्थतन्त्रमा हुने गरिबीको न्यूनीकरण भनेपछि तपाईँको चाहिँ पोभर्टी इराडिकेसन अथवा एलिभिएसन चाहिँ भनौँ, बेरोजगारीको अन्त्य, यो अन्त्य नै त नहोला, जिरो चाहिँ नहोला, तर बेरोजगारी कम भनौँ। अब यो भाषामा भन्दाखेरि मात्रै हो यो होइन, हामीले वर्ड युज गऱ्यौँ। बेरोजगारीको अन्त्य भने कम गर्न खोजेको, र समानताको अवस्था, द स्ट्याटस अफ द के त इक्वालिटी कायम हुनु भनेको त्यो आर्थिक विकास हो। भनेपछि चाहिँ आर्थिक वृद्धि कन्ट्रीको भयो, त्यसले चाहिँ यदि गरिबी कम गर्यो, बेरोजगारी कम गर्यो र समानता ल्यायो भने चाहिँ द्याट्स द आर्थिक विकास अथवा इकोनोमिक डेभलपमेन्ट हो। यो सिम्पली निकै सजिलो कन्सेप्ट छ। तपाईँको यदि कुनै कन्ट्रीको चाहिँ तपाईँको इकोनोमीको चाहिँ भोल्युम बढिराखेको छ, द्याट्स द इकोनोमिक ग्रोथ।
बढोत्तरी भइराखेको छ अर्थतन्त्र हरेक साल, त्यो आर्थिक वृद्धि भयो। तर त्यो बढोत्तरीले यदि कुनै त्यहाँको चाहिँ जनताहरूको चाहिँ जीवनस्तर बढिराखेको छ, स्वास्थ्य बढेको छ, शिक्षाको अवस्था बढेको छ, सबै तपाईँको इन्फ्रास्ट्रक्चरहरू बनेको छ भने द्याट इज द के त आर्थिक विकास। सिम्पल छ यो, इट्स भेरी सिम्पल। अब हेर्नुहोस् यता, धेरैलाई मैले यहाँ सरी फर दिस। ओके, अब हेर्नुहोस् द्याट इज इकोनोमिक डेभलपमेन्टलाई चाहिँ हामीले इक्वेसन देखाएको छ, म्याथमेटिकल इक्वेसन नसम्झिनु होला, जस्ट हामीले बुझ्नको लागि तिनै वर्डहरूलाई भर्बल कुराहरूलाई चाहिँ एक्सप्रेस गरेको। इकोनोमिक डेभलपमेन्ट इक्वल टु इकोनोमिक ग्रोथ प्लस पोजिटिभ चेन्जेस, अर्थात् इकोनोमिक डेभलपमेन्ट आर्थिक विकास भनेको इकोनोमिक ग्रोथ र के हो त पोजिटिभ चेन्जेस हो। वृद्धि त भयो नै भयो, बढोत्तरी भयो, भोल्युम बढ्यो, देशको जिडिपी पनि बढ्यो, पिसिआई पनि बढ्यो, जिएनपी पनि बढ्यो, तर त्यसले के ल्याउनु पर्यो त मान्छेको लिभिङ स्ट्यान्डर्ड पनि बढ्नु पर्यो, तपाईँको लाइफस्टाइल पनि बढ्नु पर्यो। तपाईँ हिजो जसरी चाहिँ बाँच्दै हुनुहुन्थ्यो, जसरी खाँदै हुनुहुन्थ्यो, आज त्योभन्दा बेटर हुनु पर्यो। भनेपछि चाहिँ बढी खाने अथवा चाहिँ तपाईँसँग टन्न पैसा हुने मात्रै होइन, तपाईँसँग चाहिँ एउटा अवेरनेस बढ्नु पर्यो, तपाईँको स्वास्थ्यको अवस्था बढ्नु पर्यो होइन, पोभर्टी कम हुनु पर्यो, तपाईँसँग रोजगारी हुनु पर्यो होइन, डिग्निटी अफ लाइफ एउटा सम्मानपूर्वक लाइफ हुनु पर्यो। त्यो भनेको आर्थिक विकास हो सिम्पली। जस्ट वेट, मोर पिपल हियर। ओके, एडमिट अल गरेँ। अब म अगाडि जान चाहन्छु। अब हेर्नुहोस् यता, अन्त्यमा यो कन्क्लुजन जस्तो पार्ट दिएको छ, मैले यसलाई चाहिँ इक्जाममै क्वेसनको क्युएनएको हिसाबमा सल्भ गरेको हिसाबले यहाँ अन्त्यमा भनेर राखेको छु। आर्थिक वृद्धि अर्थतन्त्रमा भएको परिमाणात्मक वृद्धि हो भने आर्थिक विकास गुणात्मक परिवर्तन हो। सिम्पली हेर्नुहोस्, वृद्धि भनेको चाहिँ इकोनोमीमा भएको चाहिँ परिमाणात्मक वृद्धि हो, अर्थात् क्वान्टिटेटिभ ग्रोथ हो भने क्वान्टिटी बढिरहेको छ। 1 लिटर पानी थियो 2 लिटर भइदियो भने 1 लिटर पानी बढ्यो, त्यो भने फिजिकल ग्रोथ भयो होइन, 1 बाट 2 भयो। त्यस्तै इकोनोमीमा चाहिँ जति पैसा बढ्छ अथवा जिडिपी बढ्छ त्यो भनेको आर्थिक वृद्धि भयो। तर त्यो तपाईँसँग बढी भोल्युम वाटर आयो नि, त्यसले तपाईँको लाइफमा के चेन्जेस गर्यो त? तपाईँको हेल्थलाई सुधार गर्यो नि होइन, 2 लिटर पानी हुँदाखेरि बढी सप्लाई हुँदैछ बडीमा हो। त्यस्तै एक्ज्याक्टली कन्ट्रीमा चाहिँ बढी जिडिपी हुँदाखेरि, कन्ट्री बढी रिच हुँदाखेरि मान्छेको लाइफस्टाइलमा के चेन्जेस आइराखेको छ त? त्यो भनेको आर्थिक विकास हो। सो परिमाणात्मक वृद्धि र गुणात्मक वृद्धि, यो दुईटा कुराहरूलाई बुझ्नु होला, गुणात्मक परिवर्तन। सो वर्तमान परिप्रेक्ष्यमा नेपालमा अर्थतन्त्रमा भौतिक वृद्धिसँगै जनताको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन जरुरी देखिन्छ भन्छ। यो भनेको चाहिँ कन्क्लुडिङ पार्ट मात्रै राखेको हो, यो अबको चाहिँ भविष्यगामी एउटा विचार राखेको हो। अब मैले यहाँबाट एउटा प्रश्न सोध्छु यहाँनिर, मैले यो स्लाइडमा यसको आन्सर पनि राखेको छैन र मैले लास्टमा भन्छु, तपाईँले मिलाउनुहुन्छ कि मिलाउनुहुन्न। डेभलपिङ कन्ट्री र डेभलप्ड कन्ट्रीको पर्सपेक्टिभमा भनेपछि विकासोन्मुख राष्ट्र नेपाल जस्तो कन्ट्रीको लागि र कुनै निकै नै डेभलप कन्ट्री युएस, नर्वे, डेनमार्कको हकमा चाहिँ कुन कन्ट्रीको लागि आर्थिक विकास निकै जरुरी होला र कुन कन्ट्रीको लागि आर्थिक वृद्धि जरुरी होला? जस्ट माई क्वेरी, तपाईहरु जसले पनि आन्सर दिन सक्नुहुन्छ? सर नेपाल जस्तो कन्ट्रीको लागि त इकोनोमिक ग्रोथ नै होला, अनि एकदम डेभलप कन्ट्रीको लागि चाहिँ इकोनोमिक डेभलप, किनभने इकोनोमिक डेभलपमेन्टले त इकोनोमिक ग्रोथ पनि कभर आउट गर्छ नि त त्यसैले। ओके, एनीवन एल्स? निशाजी बाहेक अरु के लाग्छ? कुन कन्ट्रीको अल्पविकसित राष्ट्रको इस्यु के हो त? मुद्दा के हो? एजेन्डा के हो? उनीहरूले आर्थिक वृद्धिमा बढी फोकस गर्नुपर्छ कि आर्थिक विकासमा बढी फोकस गर्नुपर्छ? नो वान? ओके हजुर हजुर, नेपाल जस्तो अल्पविकसित देशहरूले चाहिँ आर्थिक विकासमा फोकस गर्नुपर्छ। विकसित देश भइसकेका छन् तिनीहरूको चाहिँ आर्थिक वृद्धिमा हो कि सर? तपाईको नाम? म शिव रेग्मी हो सर। ओहो शिवजी, शिवजीको कुरासँगै मैले पनि सहमति जनाएर म यसमा थप्छु। अब हेर्नुस्, अब निशाजीले भनेको कुरा मलाई पनि कमन सेन्स युज गर्दाखेरि त्यस्तै लाग्थ्यो हैन, तर एक्ज्याक्टली त्यस्तो हुँदैन। किन त्यस्तो हुँदैन नि म भन्छु। अब हेर्नुस्, जो कन्ट्री निकै डेभलप भइसक्यो हुन्छ, टन कसको त्यो माइक ब्याकग्राउन्ड साउन्ड आइरहेको छ, म्युट गरिदिनु सबै। मैले यहाँबाट म्युट गर्न अलि गाह्रो छ हैन।
दामोदर प्लिज म्युट योर माइक मेरो यो भिडियो निकालेर भिडियोले म्युट गर्नुस् प्लिज समबडी आई क्यान हियर योर नोइज मैले यताबाट त्यो सकिदैन मैले स्लाइड अन गरेको छु हैन सो प्लिज म्युट गरिदिनुस् हैन यहाँ नि डिस्टर्ब भइराछ र अरूलाई पनि भइराछ हैन प्लिज अनि कति बेला मैले रिस्पोन्स सोध्दाखेरि मात्रै गर्नुस् आर्थिक वृद्धि भनेको डेभलप कन्ट्री स्क्यान्डिनेभियन भन्छ लाइक डेनमार्क नर्वे स्विडेन फिनल्यान्ड निकै समृद्ध जहाँको बेरोजगारी जेरो छ अलमोस्ट जेरो लिटरेसी रेट 99 अथवा 100 भनौँ छ एभरेज लाइफ एक्सपेक्टेन्सी छ अराउन्ड 90 त्यस्तो कन्ट्रीहरू जो समृद्ध भन्छ निकै संस्कारी हाइली के छ सिभिलाइज छ त्यस्तै युरोप भनौँ त्यस्तै गरी तपाईँको अमेरिकाहरू यस्तो समृद्ध मुलुकहरूको लागि चाहिँ आर्थिक वृद्धि निकै जरुरी छ निकै ठुलो एजेन्डा पनि हो माग पनि हो तर नेपाल जस्तो कन्ट्रीको लागि आर्थिक विकास बढी जरुरी छ किन यो त शिव रेग्मीजीले भनिसकेका थिए अब म भन्छु किन भनेपछि जो कन्ट्री अलरेडी डेभलप छन् एउटा अवस्थामा पुगिसकेका छन् डेभलपमेन्टको उनीहरूले चाहिँ के छ भनेपछि यो बेरोजगारीको अन्त्य गरिबी न्यूनीकरण यो सबै भइसकेका हुन्छ उनीहरूको लाइफमा पुलहरू बन्ने अप्टिक फाइबर बनाउने एजुकेसन हेल्थ एभ्रिथिङ दे इज अलरेडी डन नथिङ मोर टु बी डन त्यो हिसाबले के छ भने चाहिँ उनीहरूको चाहिँ जिडिपी एकदमै थोरै बढिरहेको हुन्छ यति थोरै बढिरहेको हुन्छ कि म्याक्सिमम युरोपियन कन्ट्रीमा यु विल बी सक्ड नहुन पनि सक्नुहुन्छ यदि तपाईँले अलरेडी यसको बारेमा राम्रो स्टडी गर्नुभएको छैन भने चाहिँ तपाईँ सक हुनुहुन्न तर यदि तपाईँले चाहिँ यसको बारेमा कम अध्ययन गर्नुभएको छ भने तपाईँ सक हुनुहुन्छ नेपालको जिडिपी ग्रोथ जो छ आर्थिक वृद्धि त्यो धेरै ओडको कन्ट्री 50% कन्ट्री भन्दा बढी छ तर युरोपमा छैन युरोपमा 1 भन्दा पनि कम छ आर्थिक वृद्धि किन उनीहरूले अलरेडी रोडहरू पुलहरू बनाइसक्यो इन्टरनेटहरू जे छ बिछाइसक्यो टावरहरू बनाउनु पर्ने युनिभर्सिटीहरू एकदमै रेप्युटेड रिनाउन्ड युनिभर्सिटीहरू उहिले खुलिसक्यो अब अक्सफोर्डहरू तपाईँको हार्वर्ड त अब पछि खुल्यो अक्सफोर्डहरू क्याम्ब्रिजहरू तपाईँको 13th सेन्चुरीमा खुलिसकेको थियो नेपालको ट्यु 2016 मा खुल्यो त्यो पनि तपाईँको चाहिँ भनौँ न 100 इयर पनि भएको छैन भनेपछि त उनीहरूले आर्थिक विकास त धेरै गरिसकेको छ तर त्यो पेसलाई के छ बढाउनु छ जो कम छ 1% पनि बढिराखेको छैन तर के छ नेपालको त अभियसली बढिहाल्छ तपाईँको रोड बनेको छैन रोड बनाउँदाखेरि पनि आर्थिक वृद्धि भयो तपाईँको चाहिँ धेरै ठाउँमा चाहिँ इरिगेसन पुगेको छैन तपाईँले नहर लग्नुभयो त्यसले पनि एग्रिकल्चर बढाउँदो हो अर्को साल तपाईँको प्रोडक्सन बढ्यो त्यसले पनि जिडिपी बढ्यो त्यही भएर के छ भने चाहिँ आर्थिक वृद्धि भन्दा पनि गरिबी कम हुनु बेरोजगारी कम हुनु समानता हुनु भनेको ठुलो इस्यु हुन्छ कन्ट्रिज लाइक नेपाल बङ्गलादेश त्यस्तै नाइजेरिया बुरुन्डी सुरुन्डीहरू जो छ अफ्रिकन कन्ट्रीहरू अनि साउथ एसियन म्याक्सिमम कन्ट्रीहरू अनि ल्याटिन अमेरिकामा पनि छन् कतिपय गरिब कन्ट्रीहरू सो ग्वाटेमालाहरू छन् होइन यस्तो एलडिसीहरू सो यो कन्ट्रीको लागि चाहिँ आर्थिक विकास निकै ठुलो एजेन्डा हुन्छ तर जो कन्ट्री अलरेडी डेभलप थियो उनीहरूको ग्रोथ कम भइरहेको हुन्छ त्यही भएर उनीहरू चाहिँ 1%, 1.5%, 2% बनाउन खोज्छन् निकै कम भयो भने त्यसले नै प्रब्लम गर्छ फिजिकल ग्रोथ बढेन पिसिआई बढ्दैन सो त्यो पनि प्रब्लमेटिक हुन सक्छ भन्ने कन्सेप्चुअल कुराले गर्दाखेरि के गर्छ उनीहरूको एजेन्डा भनेको आर्थिक वृद्धि हुन्छ क्लियर यसमा कसैलाई के क्वेसन आई डोन्ट थिंक यसमा यस्तो सजिलो कुरामा क्वेसन त नहोला हैन एनी क्वेसन जो मैले एजेन्डा ओके ल लेट्स गो अहेड यो एडमिट गर्दाखेरि अलि समस्या भइराछ तर मैले अगाडि जान चाहे अब हेर्नुस् नेक्स्ट स्लाइड आर्थिक विकासका सूचकहरू इन्डिकेटर्स अफ द इकोनोमिक डेभलपमेन्ट अबको टपिक कसैले यसमा सर्टमा भन्नुहुन्छ के होला जस्तो लाग्छ तपाईको म त्यसैलाई इलाबोरेट गर्छु धेरैलाई थाहा होला जस्तो लाग्छ तपाईले अध्ययन पहिलेदेखि नै गर्नुभएको हो तर एक दुईवटा नामहरू मात्रै केले देखाउँछ त आर्थिक विकासलाई ल यो कन्ट्रीको आर्थिक विकास राम्रो रहेछ सन्तोषजनक रहेछ यो कन्ट्रीको त निकै नाजुक छ भन्ने कुरा केले देखाउँछ इन्डिकेटर जस्तो ट्राफिक इन्डिकेटरहरू हुन्छ नि तपाईको टक्क रेड लाइट नजा रुक भनेको स्टप ग्रीन बल्यो भनेको हरियो झण्डा देखाओ जा भनेको सो त्यस्तै यो कन्ट्रीको आर्थिक विकास राम्रो छ है भनेर ग्रीन लाइट कसरी बल्छ यहाँ त ग्रीन रेड त हुँदैन के इन्डिकेटर होला सूचक जसले त्यसलाई देखाउँछ त्यो सूचना दिन्छ सो व्हाट डु यु थिंक मानव विकास सूचकांक एचडीआई पोभर्टी इन्डेक्स यिनीहरू हो सर एकदम एक्ज्याक्टली ह्युमन डेभलपमेन्ट इन्डेक्सहरू तपाईको चाहिँ गिनी कोएफिसिएन्टहरू छ म तपाईलाई इलाबोरेट गरेर बताउँछु है अब यिनीहरूलाई
आर्थिक विकास भनेको आर्थिक वृद्धिसँग यो त त्यही डिफिनेसनै आयो, सो आई डोन्ट वान्ट टु गो थ्रु इट, अलरेडी इलाबोरेटेड। फर्स्ट इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्स एसडिआई, मानव विकास सूचकाङ्क। यो 0 देखि 1 को बीचमा हुन्छ, 0 to 1। निकै कम छ भने 0 मान्छ, एब्सोल्युटली 0 कसैको पनि हुँदैन, फुल्ली 1 कसैको पनि हुँदैन, रेन्ज हो 0 to 1 हुन्छ यो। जस्तो तपाईले पर्सेन्टेज ल्याउँदाखेरि 0 देखि 100 ल्याउने हो नि त हैन, एसएलसीमा कसैले 90 ल्यायो होला, टपरले 95 ल्यायो होला, फेल हुनेले 27 पनि ल्यायो होला, बट 0 र 100 त आउँदैन नि त कसैको पनि। सो यो पनि यस्तै हो, 0 देखि 1 को बीचमा हुन्छ। 1 को धेरै नजिक छ भनेपछि त्यो एकदमै बेस्ट हो। फेरि जुन इन्डिकेटर जुन कन्ट्रीको ह्युमन डेभलपमेन्ट इन्डेक्स 1 को नजिक छ त्यो बेस्ट हो, त्यसलाई उच्च मानिन्छ, हाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ। 0 को नजिक छ भने चाहिँ त्यो लो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ। तपाईले गेस गर्न सक्नुहुन्छ कुन रिजनको चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स निकै हाई छ, कुन क्षेत्रको, देशको भनिराखेन कुन क्षेत्र, साउथ एसिया, साउथ इस्ट एसिया, ल्याटिन अमेरिका, नर्थ अमेरिका, मिडल अफ्रिका, यस्तै यस्तै रिजनहरू छन्, युरेसिया, कुन जोनको चाहिँ हाई छ? अनम्युट गर्दा हुन्छ, रिस्पोन्स गर्न चाहनुहुन्छ भने। युरोपतिरको हाई छ सर हैन, स्क्यान्डिनेभिया कन्ट्रीहरुको, नर्वे, युरोप। एक्ज्याक्टली, युरोपको, र युरोपमा पनि अर्को जना साथीले प्रिसाइजली भन्नुभयो स्क्यान्डिनेभियन कन्ट्रीहरु, त्यहाँ एउटा पहाड छ स्क्यान्डिनेभियन, सो त्यो रिजनलाई चाहिँ स्क्यान्डिनेभिया भन्छ। त्यो कन्ट्री भनेको डेनमार्क, नर्वे, स्विडेन, फिनल्यान्ड, यो 4-5 वटा कन्ट्रीहरुको एकदमै राम्रो छ ह्युमन डेभलपमेन्ट इन्डेक्स, सधैँ टपमा पर्छ। डेनमार्क नर्मली 1 मा परिरहेको हुन्छ धेरैचोटि। अमेरिकाको ह्युमन डेभलपमेन्ट इन्डेक्स त यिनीहरुको नजिक पनि छैन। भन्न खोजेको अमेरिकाको चाहिँ जीडीपी यति ठुलो छ हैन, तपाईको 24 ट्रिलियन USD को छ, ट्रिलियन नट बिलियन, हाम्रो त्यो बिलियनमा छ भनेपछि 1000 बिलियनको 1 ट्रिलियन हुन्छ। अमेरिकाको चाहिँ हामीभन्दा चाहिँ 1000 टाइम्स ठुलो छ जीडीपी। तै पनि एसडीआई मा चाहिँ किन त्यो स्क्यान्डिनेभियन कन्ट्रीहरुले टप्यो त? लिटरेसी रेट हुनु, त्यहाँको चेतना हुनु, त्यहाँको चाहिँ एउटा सुरक्षित त्यहाँको लाइफस्टाइल हुनु, समाज हुनु र धेरै पैसा हुनु फरक कुरा हो। निकै सभ्य परिष्कृत जीवनशैली र एक अर्का प्रतिको चाहिँ सम्मान भाव निकै राम्रो मानिन्छ स्विडेन, फिनल्यान्ड, डेनमार्क, नर्वेमा। सो त्यहाँको के छ त, ह्युमन डेभलपमेन्ट इन्डेक्स धेरै हाई छ, 0.9 भन्दा माथि छ। अब नेपालको कति एराउन्डमा छ? ठ्याक्कै मैले त्यो जीके को लागि सोधेको हैन, मलाई पनि ठ्याक्कै कन्ट छैन, तर कतिको एराउन्डमा छ? 0.6 छ कि 0.5 देखि 7 को बीचमा छ कि 0.4 छ कि एराउन्ड? 0.56 त्यस्तै के एराउन्ड हो, 0.56 समथिङ छ, 0.5 भन्दा माथि छ, तर 0.6 पुग्न आँटेको छ। एक्ज्याक्टली 0.6 पुगेको छैन हो। त्यो भनेको चाहिँ तपाईको मोडरेट हो, मध्यम खालको हो। एक हिसाबले त अलि 0.6 भन्दा तल त निम्न नै भन्छ होला, तर अब मध्यम मिडियम मोडरेटली गुड भन्नेमा आइराछ हामी पनि। अब धेरै कन्ट्रीहरु छ, सोमालियाहरु, युरोपतिरको कङ्गोहरु, दक्षिण सुडानहरु, तिनीहरुको भन्दा चाहिँ राम्रो हो। कतिपय कन्ट्रीमा 0.35 पनि छ अहिले पनि। सो अब यो 0 देखि 1 को रेन्जमा हुन्छ, धेरै कमन कुरो, म धेरै भन्दिन। लक्ष्य योजनाको लक्ष्य 0.624 थियो, 0.583 चाहिँ एचिभ भएको 14th प्लानको अन्तिम सम्ममा। हो, ग्रेट। यसरी तपाईले चाहिँ अब्जेक्टिभ पनि याद गर्नु होला। यो थ्योरीमा त त्यति गर्नु होला, तर अब्जेक्टिभमा त तपाईले एक्ज्याक्टली याद हुनु पर्छ। त्यो चाहिँ याद राख्नु पर्यो है। त्यो गिनी कोएफिसिएन्ट है। अब गिनी कोएफिसिएन्ट के जनाउँछ होला गिनी कोएफिसिएन्टले? सिम्पली हेलो, धनी र गरिब बीचको खाडल, धनी र गरिब बीचको आपसमा देखिने डिभाइड अथवा डिस्प्यारिटी अथवा चाहिँ विकराल अन्तर हैन? Exactly, the disparity that we experience between the haves and have-nots is the Gini coefficient. Coefficient भनेको चाहिँ तपाईको चाहिँ अब म्याथमा नि कोएफिसिएन्ट हुन्छ है, कुनै 0. something वाला भ्यालुलाई कोएफिसिएन्ट भन्छ, यो मल्टिप्लाई बाइ डिभाइड बाइ 100 हान्ने वाला। अब यसमा त्यो कस्तो कोएफिसिएन्ट हो भनेपछि यदि कुनै हुने वर्ग छ, निकै सम्भ्रान्त वर्ग छ है, एलाइड छ, लाइक नेपालमा कुनै बेला राणा रिजिमको टाइममा राणाहरू, जबराहरू, जङ्गबहादुर राणाहरू, उसको सन्ततिहरूलाई, चन्द्र शमशेरहरू, के थियो? एलाइड थियो। अब राजा मोनार्की पिरियडमा चाहिँ अभियसली राजाको फ्यामिली होला, अथवा चाहिँ त्यो सत्तामा चाहिँ जसको पावर छ, टप लेभलको ब्युरोक्र्याट होला, त्यस्तो भनेको चाहिँ के भयो त? हुने खानेहरू भयो, ह्याब्सवाला भयो।
जोसँग चाहिँ रिसोर्सेस माथिको होल्डिङ पावर छ, जसले रिसोर्स माथि कब्जा गरेको छ, त्यो भयो एउटा वर्ग, हरेक कन्ट्रीमा हुन्छ त्यो। अर्को हुन्छ बिचरा के त सीमान्तकृत, मार्जिनलाइज्ड, भनेको मार्जिनतिर छ, किनारा छ, मफसलतिर छ, के त राज्यको सेवा सुविधाबाट के छ त वञ्चितीकरणमा पुगेको छ। नर्मल कन्ट्रीको चाहिँ पब्लिक सर्भिस डेलिभरीमा पनि उसले चाहिँ हिस्सा लिन पाएको छैन। त्यस्तो भनेको चाहिँ ह्याभ नट वाला भयो, ह्याभ नट वाला भयो, जोसँग रिसोर्स माथि होल्डिङ पावर छैन हो। यो हुने र नहुने बिचको जो ग्याप छ, खाडल छ, त्यसलाई भन्छ गिनी कोएफिसिएन्ट। त्यो गिनी कोएफिसिएन्ट पनि 0 देखि 1 को बिचमा हुन्छ तपाईको। अब यो भनेको कस्तो होला भनेपछि अब हेर्नुस्, अब 0 भनेको चाहिँ 0 इनइक्वालिटी भन्छ, भनेपछि 0 छ भने चाहिँ गिनी कोएफिसिएन्ट छैन, असमानतै छैन। प्र्याक्टिकल लाइफमा हुँदैन असमानता, जहाँ पनि हुन्छ। हेर्नुहोस् तपाईको फ्यामिलीमा पनि तपाईँ 3-4 जना भयो भने चाहिँ तपाईँ 3-4 जना पनि भिन्नता होला, सबैको हाइट सेम हुँदैन, कसैको हाइट अलि अग्लो हुन्छ, कसैको होचो हुन्छ, कोही अलि थोरो मोटो हुन्छ, कोही अलि कम मोटो हुन्छ हैन। सो त्यस्तै कुनै पनि कन्ट्रीमा पिपुलहरु बीचको अवस्था स्ट्याटस पनि सेम हुँदैन, भनेपछि शून्य समानता हुँदैन, असमानता। त्यसैगरी कम्प्लिटली इनइक्वालिटी पनि हुँदैन, बट 0 देखि 1 रेन्ज मात्रै हो। 0 ले के जनाउँछ कम्प्लिट एब्सोल्युट इनइक्वालिटी, 1 ले के जनाउँछ, सरी 0 जनाउँछ, 1 ले जनाउँछ एब्सोल्युट इनइक्वालिटी, भने पूर्ण समानता। त्यसको मतलब चाहिँ यो कस्तो भयो, यो 0 को नजिक हुनु राम्रो कि 1 को नजिक हुनु राम्रो? 0 को नजिक राम्रो हो, 0 को नजिक राम्रो। किनभने चाहिँ यो गिनी कोएफिसिएन्ट भनेको असमानता जनाउने हुनाले समानता हुनु राम्रो, असमानताले 1 जनाउँछ, समानताले 0 जनाउँछ। दैट्स व्हाई 0 इज बेटर। अब हेर्नुस् अर्को छ एचपीआई, ह्युमन पोभर्टी इन्डेक्स, मानव गरिबी सूचकाङ्क। 1997 देखि ह्युमन पोभर्टी इन्डेक्स तपाईको पब्लिश हुन थालेको हो। 3 वटा मेजर तपाईको चाहिँ यसको इन्डिकेटरहरु छ, सर्भाइभल, नलेज एन्ड डिसेन्ट स्ट्यान्डर्ड लिभिङ। सर्भाइभल भनेको चाहिँ तपाईको चाहिँ के त, तपाईको जो सर्भाइभ गर्ने तपाईको चाहिँ के छ, तपाई भित्रको क्विस्ट छ त्यो हो। नलेज भनेको तपाईको केले जनाउँछ त, तपाईको एजुकेसनले, तपाईको लिटरेसीले, तपाईको इम्पावरमेन्टले। र डिसेन्ट स्ट्यान्डर्ड अफ लिभिङ भनेको तपाईको क्वालिटी अफ लाइफ। यो 3टा सूचकहरुले के जनाउँछ, तपाईको एसपीआई लाई चाहिँ इन्डिकेट गर्छ। अब बीओपी मा जाम, ब्यालेन्स अफ पेमेन्ट भने चाहिँ भुक्तानी सन्तुलन भन्छौं हैन। ब्यालेन्स अफ ट्रेड भनेको चाहिँ व्यापार सन्तुलन भयो। ले कुनै मुलुकको व्यापारमा हुने आयात र निर्यात बीचको चाहिँ केलाई जनाउँछ त, ब्यालेन्स अफ ट्रेडले अन्तर जनाउँछ। नेपालको ब्यालेन्स अफ ट्रेड कस्तो छ, यो पोजिटिभ छ कि नेगेटिभ छ? नेगेटिभ। नेपालको बीओटी निकै विकराल रूपमा चाहिँ नेगेटिभ छ, नकारात्मक छ। किन छ भनेपछि हामीले जति आयात गर्छौं त्यसको अनुपातमा निकै कम निर्यात गर्छौं। किन हामीसँग ठुलठुलो कल कारखाना छैन, हामीसँग तुलनात्मक लाभका त्यस्तो प्रोडक्टहरु छैन अरु कन्ट्रीले जो किन्दियोस्, हामीसँग चाहिँ सीवेजहरु छैन, भनेपछि कुनै बन्दरगाह छैन जो समुद्रको मार्ग भएर ब्राजिल पठाउन पाइयोस् हैन, अथवा तपाईको इन्डियाले पनि चाहिने कुराहरु किन्दिदैन, किन उ अलरेडी तपाईको चाहिँ सेल्फ के छ त, इन्डिपेन्डेन्ट छ। दैट्स व्हाई हामीले केही मात्रै पस्मिनाहरु, दालहरु, तेलनहरु, ओलिभ ओइलहरु जो पठाउँछौं, जैतुनहरु युरोपमा पठाउँछौं, के बंगलादेशतिर पठाउँछौं, इन्डियातिर, चाइनातिर पठाउँछौं, त्यो नगण्य छ केको तुलनामा जति हामीले चाहिँ इम्पोर्ट गर्छौं। कारहरु, बाइकहरु, तपाईको चाहिँ कपडाहरु हेर्नुस्, साडीहरु, सानो सबै एभ्रीथिङ भनौं न, मोबाइलहरु, ल्यापटप। सो दैट्स व्हाई हाम्रो के छ, ब्यालेन्स अफ ट्रेड नेगेटिभ छ। यो ग्याप भनेको ब्यालेन्स अफ ट्रेड हो। तो मुलुकको तीव्र एवं सन्तुलित विकासको लागि के हुनुपर्छ त, त्यो सरप्लसमा हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। पोजिटिभ कब हुन्छ, आयात कम निर्यात बढी भने चाहिँ पोजिटिभ हुन्छ। हामीले जुन दिन चाहिँ 20 बिलियन डलरको चाहिँ सामान एक्सपोर्ट गरेर 10 बिलियन डलरको इम्पोर्ट गर्छौं, त्यति बेला हाम्रो ब्यालेन्स अफ ट्रेड हुन्छ सरप्लस 10 बिलियन डलर। तर त्यो ड्रिम मात्रै हो, अहिले मैले एक्जाम्पल मात्रै दिएको। सो यो भनेको चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ तपाईको चाहिँ ओभरअल आर्थिक विकास झल्काउने ब्यालेन्स अफ ट्रेड हो। त्यसको लागि चाहिँ पोजिटिभ हुनुपर्छ, आयात भन्दा निर्यात बढी हुनुपर्छ। जस्तो अमेरिकाको छ, चाइनाको त एकदमै टपमा छ, चाइनाले धेरै निर्यात गर्छ, ठुलो पपुलेसन छ, मासिभ प्रोडक्सन छ। अन्त्यमा एसडीआई, गिनी कोएफिसिएन्ट, एचपीआई तथा ब्यालेन्स अफ ट्रेड भनेको आर्थिक विकासको इन्डिकेटरहरु हो। यो सबै सूचकलाई निहाल्दा नेपालको अवस्था अझै पनि धेरै हिसाबले पछाडी छ, विपन्न कन्ट्रीकै रूपमा रहेको छ। दैट्स व्हाई यो सबै आयाममा चाहिँ सुधार गर्नु, सर्वतोमुखी सुधार गर्नु जरुरी छ। भने मल्टी डाइमेन्सनल इम्प्रुभमेन्ट इज रिक्वायर्ड भन्छ।
सो हाम्रो के छ त धेरै अवस्था नाजुक छ, सबै आयाममा पछाडि छ हामी। यो सबै देशको चाहिँ डेभलपमेन्टको लागि के छ त सुधार हुनु जरुरी छ भन्छ। सो आई थिंक दिस इज द लास्ट स्लाइड। र मैले चाहिँ आज कुरा गरेँ आर्थिक वृद्धि के हो, आर्थिक विकास के हो, आर्थिक विकासलाई केले झल्काउँछ त, के छन् त्यस्ता इन्डिकेटरहरू। सो आजको हाम्रो टाइम पनि वी आर रनिङ आउट अफ टाइम, थोरै मात्रै समय छ। अब हामीले चाहिँ यो थोरै रहेको समयमा चाहिँ एक दुईवटा प्रश्नहरू चाहिँ तपाईकोबाट कुनै क्वेरीजहरू छ भनेपछि आई क्यान एड्रेस दैट। र यो सँगै मैले अर्को एउटा चाहिँ तपाईलाई चाहिँ सानो सूचना विज्ञापनको रूपमा नलिएर सूचनाको रूपमा, हाम्रो एउटा युट्युब च्यानल पनि छ विकास ब्लग भन्ने, मेरो आफ्नै युट्युब च्यानल हो। त्यसमा चाहिँ मेम्बरशिप भन्ने एउटा नयाँ त्यसमा फिचर आएको छ अहिले भर्खरै। त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ एउटा निश्चित लेभल पुगिसकेपछि त्यो मेम्बरशिप फिचर युट्युबले दिन्छ हैन। सो मैले भर्खरै यो विक मात्रै 3 दिन पहिले पाएको हो। त्यसमा के 3टा पकहरू राखेको छु। पक भनेको चाहिँ कुनै स्किम जस्तो हो। 3टा पक छ, एउटा पक चाहिँ त्यति काम लाग्ने छैन, त्यो इग्नोर गर्दा हुन्छ। त्यो क्युएनए सेसन लाइभ च्याट भनेको छ, त्यो कामको छैन, तपाईलाई त्यति युजफुल हुँदैन। तर सेकेन्ड र थर्ड पक छ, त्यो छ एउटा चाहिँ मेटेरियलहरुको पीडीएफ को, अर्को छ अनलाइन क्लासहरुको। सो हामीले चाहिँ यो जो सेसनहरु छ अहिले गरिराखेको, यो त अब तपाईको सर्ट टर्म भयो, अलि लङ 2 घण्टाको तर रेगुलर बेसिसमा पर डे हरेक दिन जाने र सिलेबस पुरै भ्याउने हिसाबले चाहिँ हामी त्योमा होमवर्क गरिराखेको छ। अहिले नै पुरै 100% भएको छैन, तर हामीले 60% होमवर्क गरेका छौं हैन। र अनि पीडीएफहरुको पनि हामीले चाहिँ सबै त्यो गरेर अपडेट गरेर चाहिँ चाहिने तपाईको चाहिँ अननेसेसरी कुराहरु नलाखेर बजारमा भएको बुक कस्तो पुरै त्यस्तो भन्दा पनि एक्ज्याक्टली एक्जाममा के आउँछ त्यस्तै क्वेशनहरु अथवा त्यस्तै कन्टेन्टलाई राखेर मात्रै सर्ट सटिक छोटो समय पढ्न मिल्ने, कन्फ्युज नहुने हामीले पीडीएफ पनि बनाइराखेको छ। तपाईहरु त्योमै त्यो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो च्यानलमा गएर जोइन अप्सन हुन्छ हैन। सो त्यहाँ अप्सन दिन्छ तपाईले कुन पक जोइन गर्ने, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। पेमेन्टको लागि अलि गाह्रो होला नेपालमा, त्यहाँ जापानिज येन देखाए पनि नेपालमा कन्भर्ट गरेर नेपाली रुपैयाँमा देखाउला, पैसा निकै कमै छ। मैले त्यो पैसाको लागि भन्दा पनि एउटा सिस्टम बसाल्न मात्रै राखेको हो हैन। सो तपाईले त्यो पनि एउटा अप्सन हुन सक्छ तयारीको लागि, जसमा एउटा तपाईहरुलाई चाहिँ इन्फर्मेसन दिएको हो हैन। यसलाई चाहिँ कुनै विज्ञापन सम्झेर यो जोइन गर्नै पर्छ भन्ने नसोच्नु होला हैन। तपाईसँग धेरै माध्यमहरु छ अहिले, तपाई जसरी पनि पढ्न सक्नुहुन्छ। अब त्यो च्यानलमै गएर मात्रै निकै नै एकदमै अग्रगामी छलाङ हान्नु छ भन्ने चाहिँ छैन, नट नेसेसरी, तर एउटा अप्सन मात्रै भनेको। सो मैले एउटा इन्फर्मेसन जो राखेको थिएँ यति मात्रै हो। प्रश्नहरु एनी क्वेशन्स छैन भने चाहिँ वी क्यान एन्ड हियर। सर हजुर, आर्थिक वृद्धि र आर्थिक विकास बीचको अन्तर सम्बन्धलाई चाहिँ कसरी लेख्दा हुन्छ? अन्तर सम्बन्धलाई कसरी राख्ने भनेपछि अन्तर सम्बन्ध भनेको रिलेसन भयो हैन। रिलेसन देखाउँदाखेरि कहिले पनि तपाईले चाहिँ सुरुमा डेफिनेसन बताउने है। आर्थिक वृद्धि भनेको कुनै पनि देशको एउटा निश्चित आर्थिक वर्षमा आउने के हो त अर्थतन्त्रमा आउने भौतिक वृद्धि हो भनेर तपाईले लेख्नुहुन्छ। त्यस्तै भौतिक वृद्धिसँगै आएको चाहिँ तपाईको चाहिँ क्वालिटी अफ लाइफ अथवा जनताहरुको जीवनस्तरमा आएको सुधारात्मक परिवर्तन भनेको आर्थिक विकास भनेर लेख्नुहुन्छ डेफिनेसन। त्यो पछि यसले क्वालिटेटिभ देखाउँछ, यसले क्वान्टिटेटिभ देखाउँछ भनेर लेख्नुहुन्छ। एउटा डिफरेन्स जस्तो, भेरिएसन जस्तो, तथापि भनेर लेख्नुहुन्छ त्यो पछि। तथापि यी दुई भनेको चाहिँ यी दुई बीच अन्योन्याश्रित भनेको चाहिँ निकै क्लोजेस्ट भनेको घनिष्ठ सम्बन्ध छ भनेर दिनुहुन्छ त्यो पछि। अब त्यो सम्बन्धलाई द्याएका बुदाहरुमा पुष्टि गर्न सकिन्छ भनेर लेख्दा पनि भयो। कोही मान्छेलाई निकै राम्रै बुदा आउँछ, मलाई पुरा एकदमै स्ट्रङ पोइन्टहरु पुरा बोल्ड लेटरहरु आउँछ भनेर लेख्नुहुन्छ भने त्यसरी लेख्नुस्। अब आउँदैन यस्तै यस्तै हो मिलाएर लेख्ने हो भनेर लेख्नुहुन्छ भने प्याराग्राफमा नो रिस्क, प्याराग्राफमा लेख्नुस् मजाले। मान्छेले धेरै मेहनत गरेर पढ्दैन, अब रिस्क घट्छ, अलि मार्क्स कम आउला हैन, तर मार्क्स आउँछ। तपाईले अब के लेख्ने भने चाहिँ त्यो पोइन्टहरुमा आर्थिक विकासको लागि आर्थिक वृद्धि जरुरी छ। हेर्नुस्, कुनै कन्ट्रीमा चाहिँ ग्रोथै छैन, इकोनोमी नै बढेन भने जस्तो निशाजीले सुरुमा भन्नुभएको थियो, आर्थिक विकास सम्भवै छैन। अब जीडीपी नै छैन, अब के आर्थिक विकास हुन्छ? कसरी गरिबी घट्छ? पोषण हुनु परेन, एजुकेसन हुनु परेन गरिबी घट्नलाई, जब पाउनु पर्यो नि गरिबी घट्नलाई। द्याट्स वाइ तपाईको के छ भने चाहिँ यो भनेको 22 वर्ष जस्तै हो, तपाईको एकअर्कासँग पुरै टाँसेको छ, नङ मासु जस्तै हो। अब तपाईले लिटरल वर्डहरु, यो मेटाफोरहरु, सिमिलीहरु त युज गर्दा पनि भयो, नगर्दा पनि भयो। तर मैले भन्न खोजेको चाहिँ यसको सम्बन्ध निकै क्लोज हुन्छ। आर्थिक वृद्धि भएन भने अब तपाईको जीडीपी नै बढेन भने आर्थिक विकास सम्भव छैन। र अर्को कुरो भनेको चाहिँ आर्थिक विकास भएन, आर्थिक वृद्धि मात्रै भयो भने पनि लङ रनमा त्यो कन्ट्री चाहिँ सस्टेन गर्न सक्दैन। हत्तै पैसा भइदियो, रेमिट्यान्स आयो, तर के गर्नु? रेमिट्यान्स आएर घरमा त्यसको मान्छेहरु पढ्दैन, बुद्धि छैन, टिभी किनेर बस्छ 1 लाखको, बच्चाहरुलाई बरु एजुकेसन दिनुपर्ने, मेकअप गर्नुको सट्टा चाहिँ त्यहाँ बरु एउटा कुखुरा फर्म खोल्नु पर्ने, तरकारी फलाउनु पर्ने, त्यो पो विकास हो त? त्यो सस्टेनेबल डेभलपमेन्ट हो।
तपाईको घरमा चाहिँ तपाईको चाहिँ हस्बेन्डले पठाएको मन्थली 1 लाख पठायो भन्दा तपाईले उडाउनु भयो भने त सर्ट एन्ड टाइमको लागि त वृद्धि त भयो, तर त्यसले इकोनोमिक डेभलपमेन्ट त गरेन नि, इन्टरप्रेनरशिप गरेन। द्याट्स वाइ के हुन्छ त्यो सस्टेन हुँदैन। त्यही भएर आर्थिक विकास पनि जरुरी छ भनेर तपाईले जोडेर लेख्ने हो। अब अहिले मैले सर भन्दाखेरि धेरै पोइन्टहरु आउँदैन, किन आउँदैन भने चाहिँ हामीले पनि त्यही सोचेर लेख्ने हो, तर त्यो लेख्दै जाँदाखेरि तपाईको माइन्डमा अरु बुदाहरु आउँछ, त्यसरी मिलाएर लेख्ने। इक्जाम्पल 100% राख्ने नि, कन्ट्रीको दिन सकिन्छ। जस्तो तपाईको चाहिँ युरोपहरुले चाहिँ सुरुमा आर्थिक वृद्धि नै गरेको हो, औद्योगिक क्रान्तिहरु गर्यो, पावर लुमहरु गर्यो, त्यस्तै गरी तपाईको चाहिँ विभिन्न तपाईको चाहिँ तपाईको चाहिँ कारखानाहरुबाट चाहिँ विभिन्न तपाईको चाहिँ मेसिनरी सामानहरु गर्यो। त्यसले के गर्यो त उनीहरुको हेर्नु त क्वालिटी अफ लाइफ बढायो, एजुकेसन लिटरेसी रेट 100 पुर्याइराखेको छ, उनीहरुको चाहिँ अहिले हेल्थ फ्यासिलिटीहरु बढेको छ, अल्टिमेटली आर्थिक विकासमा टिवा पुगेको देखिन्छ। तर नेपालको के छ त सानो जीडीपी छ, यसले आर्थिक विकास पनि भइरहेको छैन। सो तपाईले यु क्यान गिभ द एक्जाम्पल एज वेल, त्यो दिदा हुन्छ, फरक पर्दैन। सो अब चाहिँ 1 मिनेट पनि छैन, आई थिंक इट्स टाइम टु स्टप हियर। र सम्पूर्ण मित्रहरुमा जो आज जोडिनु भयो यो जुमको चाहिँ हाम्रो थर्ड सेसनमा, मैले फेरि कृतज्ञता प्रकट गरे र फेरि अर्को जुम मिटमा हामी भेट्ने छौं। यो प्रोमिस सहित म बिदा भएँ। सम्पूर्ण मित्रहरुमा नमस्ते, हैव अ गुड टाइम, बाय। नमस्कार सर। नमस्ते। थ्यांक यू। Bye Bye, sir. Thank you, sir. Bye, you welcome.